हामी चाहिँ अब त्यही प्रोग्रामहरु हेर्दै जाउँ। यहाँनेर के छ त हाम्रो प्रोग्राम भन्दाखेरि सबैभन्दा सुरुमा हामीलाई दिएकै प्रोग्रामको आउटपुट हेरौँ। CLS पछि n equals to 1 भनेर छ। n equals to 1 ल अब यहाँनेर n equals to 1 छ। अब n equals to 1 छ, त्यसपछि अर्को लाइन हाम्रो के दिएको छ भन्दाखेरि टप भनेर दिएको छ। टप भनेर दियो। त्यसपछि नेक्स्ट लाइनमा के दिएको छ भन्दाखेरि प्रिन्ट n भनेर दिएको छ। नेक्स्ट लाइनमा n equals to n plus 1 भनेर दिएको छ। नेक्स्ट लाइनमा के दिएको छ if n is less than or equals to 10 then go to top भनेर दियो। त्यसपछि लास्टमा एन्ड गरौँ। अब यो प्रोग्रामलाई बुझ्ने प्रयास गरौँ। यो प्रोग्रामलाई कसरी चलाएको छ त सुरुमा n को भ्यालु 1 छ। अब हामीले गो टु स्टेटमेन्ट त पढाएको छौं नि सर हैन। गो टुले के गर्छ त भन्दा जहाँनेरि गो टु भन्ने आउँछ त्यो ठ्याक्कै सपोज गो टु टप भन्यो, यो चाहिँ कहाँ पुग्छ त सिधै लाइन नम्बर 6 बाट लाइन नम्बर 3 मा पुग्छ सर। लाइन नम्बर 6 बाट लाइन नम्बर 3 मा पुग्छ। ठीक छ ल। लाइन नम्बर 6 बाट अब के हुन्छ हेर्नुस् है त। सुरुमा n को भ्यालु 1 छ हो। टपमा गयो, तल झर्यो, प्रिन्ट n भयो। n भएपछि n इक्वल्स टु n प्लस 1 भएपछि n को भ्यालु कति हुन्छ अब 2 हुन्छ। अब यहाँनेरि आउँछ इफ n इज लेस देन or इक्वल्स टु 10 यदि n को भ्यालु चाहिँ 10 भन्दा सानो छ अथवा 10 सँग इक्वल छ भने कहाँ जानु पर्यो टपमा जानु पर्यो भनिरहेछ। n इक्वल्स टु 2 हो भनेपछि यो त टपमा जान्छ नि हैन हो। अब फेरि 6 बाट कहाँ पुग्छ 3 मा पुग्छ। फेरि तल आउँछ प्रिन्ट 2 हुन्छ, n को भ्यालु 3 हुन्छ। फेरि n लेस देन इक्वल्स टु 3 यसरी के प्रिन्ट हुने हो त भन्दा 1 10 सम्म प्रिन्ट हुनु पर्छ। यो त एकदमै सिम्पल भयो हजुर। हजुर रन हुँदैछ। रन गरौँ है त के देखाउँछ। ल हेरौँ है त। यो त लेखिसक्नुभयो होला है, म मेटाइन्छु ल। यो त मिस्टेक छैन। यो त मैले जस्तो क्वेशन छ त्यस्तै मैले लेखेको हो। ल अब हेरौँ है त। सुरुमा हामी यहाँनेरि मैले rem लेखे राइट अ प्रोग्राम टु प्रिन्ट नम्बर्स फ्रम 1 to 10 युजिङ डु व्हाइल लुप है त। सुरुमा मैले यो लेखे। अब CLS n इक्वल्स टु 1 आयो। अब n इक्वल्स टु 1 लेखेपछि मैले यहाँ के लेखे डु हेर्नुस् है त डु व्हाइल n इज लेस देन अर इक्वल्स टु 10 भनेर लेखे। त्यसपछि यहाँनेरि के लेख्छु प्रिन्ट n भनेर लेख्छु। त्यसपछि n इक्वल्स टु n प्लस 1 भनेर लेख्छु। त्यसपछि यहाँनेरि लुप भनेर लेख्छु अनि एन्ड भनेर लेख्छु। हो यो हाम्रो के हो त डु व्हाइल लुपको लेख्ने तरिका हो। अब हेर्नुस् n इक्वल्स टु 1 छ। डु व्हाइल स्टेटमेन्ट हो, यहाँ तल लुप छ। डु व्हाइल n इज लेस देन अर इक्वल्स टु 10 यसले के भन्छ जबसम्म n को भ्यालु चाहिँ 10 भन्दा सानो हुन्छ अथवा 10 सँग इक्वल हुन्छ त्यति बेलासम्म यो डु व्हाइल र लुप बीचको जे स्टेटमेन्टहरु छ त्यसलाई चला भनेर भनिरहेछ। बुझ्नुभयो?
हजुर लुप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै n इज लेस देन अर इक्वल्स टु 10 भयो नि। अब यो भित्रको स्टेटमेन्ट त चल्छ है। अब लुपमा पुगिसकेपछि के हुन्छ भने उसले चाहिँ 8 बाट 5 मा पुर्याइदिन्छ क्या। लुपले चाहिँ डु वाइल भन्नेमा यहाँ पुर्याइन्छ। यो 8औं नम्बरको लाइन छ नि त्यसले 5। अघि हामीले गो टु स्टेटमेन्ट युज गर्यौं नि त्यस्तै तरिकाले बुझ्न सकिन्छ। हजुर लुपको काम भनेको चाहिँ यहाँनिर लुपले चाहिँ 5 नम्बरमा पुर्याइदिन्छ के यसलाई। 5 नम्बरको स्टेटमेन्टमा पुर्याइन्छ। त्यसरी बुझाउन सक्नुहुन्छ तपाईले। यहाँ पुगिसक्यो। यस जहाँनेरि डु वाइल छ लुपले त्यहाँनेरि पुर्याइदिन्छ के। जहाँनेरि डु वाइल छ त्यहाँनेरि लुपले पुर्याइदिन्छ ताकि यो स्टेटमेन्ट चेक होस्। यो जुन n इज लेस जुन हाम्रो चेक गर्नुपर्ने छ नि कुरा हो यो चेक गर्ने ठाउँमा पुर्याइदिन्छ के लुपले। बुझ्नुभयो? अब एकचोटि रन गरेर हेरौँ यसलाई। ल 1 देखि 10 सम्म आयो है। आयो ल। अब हामी अर्को कुनमा गर्नुपर्ने थियो सर? अर्को कुनमा गर्नुपर्ने थियो? डु वाइल पछि कुनमा थियो? डु वाइल पछि हाम्रो थियो डु अन्टिल लुपमा छ। डु अन्टिल लुपमा छ। ठिक छ ठिक छ। डु अन्टिल लुपमा छ। अब हेर्नुहोस् है त म यसलाई मेटाइदिउँ। म यसलाई मेटाइदिउँ त सर? यसलाई चाहिँ अब डु अन्टिल लुप भनेर गरौँ। अब डु अन्टिल लुप पनि लगभग एउटै कुरा नै हुन जान्छ। त्यस्तो नयाँ कुरा केही पनि छैन। डु अन्टिल लुपमा चाहिँ हामीले कसरी काम गर्छौं त भन्दाखेरि टीएलएस भयो n इक्वल्स टु मैले 1 भनेर लेखेँ। त्यसपछि डु अन्टिल n इज लेस देन अर इक्वल्स टु 10 भनेर लेखेँ मैले। प्रिन्ट n भनेर लेखेँ। n इक्वल्स टु n प्लस 1 भनेर लेखेँ। त्यसपछि लुप भनेर लेखेँ अनि एन्ड भनेर लेखेँ। अब यहाँ पनि त्यही जस्तो भयो हेर्नुहोस् त। कति बेलासम्म गर्ने त? डु अन्टिल n इज लेस देन अर इक्वल्स टु 10। तर यसले हामीलाई मिस्टेक एन्सर दिन्छ होला। तपाईले भन्न सक्नुहुन्छ किन यसले मलाई मिस्टेक एन्सर दिन्छ होला? एकचोटि यसको आउटपुट हेरौँ है त कस्तो हुन्छ होला। यसले के आउटपुट दियो त यहाँ? हेर्नुहोस् त। यहाँनिर यसले के आउटपुट दियो? यहाँ त आउटपुट छैन। केही पनि आउटपुट दिएको छैन यसले। यहाँ आउटपुट दिन नदिइसकेपछि हामीले के बुझ्नु पर्यो? केही न केही हामीले यहाँ गल्ती लेखा छ। के गल्ती लेख्यौं होला त? तपाईले ठम्ब्याउन सक्नुहुन्छ के गल्ती लेख्यौं हामीले? यहाँनेरि हजुर के गल्ती लेख्यौं होला त यहाँ? आउटपुट हेर्नुभयो के आयो? मैले भर्खरै देखाएको थिएँ। आउटपुट किन आएन होला?
होइन, सुरुमा त n को भ्यालु कति हुन्छ 1 छ हो। अब अन्टिलले के अर्थ बुझाउँछ होला त्यसलाई बुझ्नु, शाब्दिक अर्थ। डु अन्टिल n इज लेस देन अर इक्वल्स टु 10, यसले के भनिरहेछ, जबसम्म n को भ्यालु चाहिँ 10 अथवा 10 भन्दा सानो हुँदैन त्यति बेलासम्म काम गर भनेको कि होइन यसले हो। जबसम्म n को भ्यालु चाहिँ 10 अथवा 10 भन्दा सानो हुँदैन त्यति बेलासम्म काम गर भने हो। अब n इक्वल्स टु 1 छ, n इक्वल्स टु 1 त 10 भन्दा सानो हो कि होइन, भनेपछि अब यसले चलिराख्न जरुरी छ। n को भ्यालु 10 अथवा 10 भन्दा सानो हुन्जेलसम्म चाहिँ काम गर भने हो नि त यसले त। तर n को भ्यालु त 1 छ जुन त 10 भन्दा सानो हो हैन त, भनेपछि यो प्रोग्रामै चल्दैन के, सिधै कहाँ हुन्छ डु अन्टिलबाट इन्डमा पुग्छ क्या यो। अब यसको लागि के गर्नु पर्यो, डु अन्टिल n इज ग्रेटर देन, डु अन्टिल यहाँनेरि ग्रेटर देन अर इक्वल्स टु, ल मैले यो गरेँ है त। हेरौँ अब कसरी काम गर्छ यसले। ल प्रोग्राम चलाइदिउँ। ल 1 देखि 9 सम्म मात्रै आयो, फेरि के गर्नु, के भयो होला त यहाँ फेरि 10 सम्म गर्दा। अब हेर्नुहोस् है त, अब यहाँ प्रिन्ट n गर्दा 9 प्रिन्ट भयो नि हैन। अब n इक्वल्स टु n प्लस 1 गर्दा त 10 हुन्छ हो। अब लुपमा त पुग्छ, लुपको काम भनेको त डु अन्टिलमा पुर्याउने हो। डु अन्टिल n इज ग्रेटर देन अर इक्वल्स टु 10, कि त n 10 भन्दा ठुलो हुनु पर्यो कि 10 सँग इक्वल हुनु पर्यो भनेर भनेको छ नि। अब n त 10 सँग इक्वल छ भनेपछि चलिराख्न जरुरी छ त छैन। त्यसैले यहाँनेरि हामीले के लेख्नु पर्छ, सपोज 11 लेख्यौं भने के हुन्छ होला त, 11 लेख्यौं भने हाम्रो काम पुरा हुन्छ होला है। बुझ्नुभयो डु अन्टिलको काम, डु अन्टिल लुप कसरी काम गर्दो रहेछ। हजुर, अब यो डु अन्टिल n इज ग्रेटर देन अर इक्वल्स टु 11 भनेको के हो त, जबसम्म n को भ्यालु चाहिँ 11 सँग ठुलो भइराख्छ अथवा 11 सँग इक्वल हुँदैन तबसम्म चलिराख भने हो। बुझ्नुभयो। थोरै कन्फ्युजन हुन सक्छ, तर प्र्याक्टिस गर्दै जाँदाखेरि यो बुझिन्छ। एक दुईचोटि हेर्दै जानु भने बुझिन्छ, त्यस्तो गाह्रो पर्दैन। ल डु अन्टिल पनि हामीले गर्यौं है। अब नेक्स्टमा के सोधेको छ, फर लुप, फर नेक्स्ट। ओके, फर लुप अथवा फर नेक्स्ट। यहाँनेरि नेक्स्टमा हाम्रो के आयो त, युजिङ फर लुप भनेर छ। फर लुप चाहिँ बुझ्न एकदमै जरुरी छ, किनभने म्याक्सिमम कुराहरू प्रोग्रामिङमा हामीले फर लुपबाटै गर्छौं है। धेरै फर लुप भनेको फर नेक्स्ट हुन्छ, जेनरली फर लुप भन्दाखेरि फर नेक्स्टै आउँछ के, र धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यही हो, फर र नेक्स्ट नै हुन्छ जेनरली। अब अहिलेको नयाँ नयाँमा त नहुन पनि सक्छ। ल अब हेरौँ है त, यहाँनिर के लेख्न सकिन्छ, फर n इक्वल्स टु 1 टु 10, सिम्पल छ। स्टेप 1 गर्ने, के गर्ने, प्रिन्ट n गर्ने, अब अर्को के गर्ने, नेक्स्ट n गर्ने, त्यसपछि एन्ड गर्ने। कति सजिलो छ। n इक्वल्स टु 1 टु 10, स्टेप 1 हुन्छ, प्रिन्ट n छ, नेक्स्ट n छ। यति गरेपछि हाम्रो के प्रिन्ट हुन्छ, 1 टु 10 प्रिन्ट हुनुपर्छ। n इक्वल्स टु 1 टु 10, स्टेप 1 भनेपछि 1 देखि 10 प्रिन्ट भयो। यो मैले एक्सप्लेन गर्नुपर्छ।
to 10 step 1 print n यो भयो बुझ्नुभयो है ल अब अर्को प्रोग्राममा पनि जाने हामी अर्को प्रोग्राम हेरौँ है त ल अब यहाँनेरि अर्को प्रोग्रामको सुरुमा आउटपुट हेरौँ अनि त्यो अनुसार काम गर्दा सजिलो होला n इक्वल्स टु 10 यसो म लेखिराख्छु तपाईले यो प्रोग्राम हेरेर गेस गर्नु त आउटपुट के होला टप प्रिन्ट n इक्वल्स टु n minus 1 if n is greater than or equals to 1 then go to top end end के गेस गर्न सक्नुभयो के हुन्छ होला वान सँग वान भन्दा ठुलो अथवा इक्वल भने चाहिँ उल्टोबाट प्रिन्ट गर्ने रहेछ 10 देखि 1 सम्म हैन त्यही प्रिन्ट गर्यो यसले उल्टोमा प्रिन्ट गर्छ 10 देखि 1 सम्म n - 1 छ नि त 10 9 8 7 ओ यसरी 10 9 8 7 6 5 4 3 2 1 अथवा किनभने n इक्वल्स टु 10 छ हो सुरुमा त प्रिन्ट n गर्दा 10 प्रिन्ट भयो हो अनि अर्को चोटी त n इक्वल्स टु n - 1 छ नि त -1 भने चाहिँ त अर्को चोटी n को भ्यालु 9 भयो नि त हो यस n को भ्यालु त्यो बेलामा जे छ त्यही प्रिन्ट गर्छ सुरुमा जे दिएको छ हैन n को भ्यालु त्यो बेलामा जे छ त्यही प्रिन्ट गर्छ ठीक छ कुरा क्लियर छ अब हामीले सुरुमा कुनले गर्नु पर्यो यसलाई डु वाइल लुपले है ल हेरौँ है त cls लेखे मैले त्यसपछि n इक्वल्स टु 10 लेखे अब यहाँनेर के गर्ने डु वाइल n इज ग्रेटर देन अर इक्वल्स टु 1 n इक्वल्स टु सरी सुरुमा त प्रिन्ट n इक्वल्स टु n - 1 त्यसपछि लुप अनि एन्ड लेखे काम गर्छ होला है यसले ल हेरौँ है त ल काम गर्यो है 10 देखि 1 सम्म प्रिन्ट भयो एकदम क्लियर छ अब अन्टिल लाई कसरी प्रयोग गर्नुहुन्छ होला डु अन्टिल लुपलाई अब यहाँ अरु केही चेन्ज गर्नु परेन यहाँनेरि अन्टिल लाई चेन्ज गर्नु पर्यो अरु के चेन्ज गर्नु ग्रेटर देन राखौँ लेस देन राखौँ है त हेरौँ है त कतिको हुन्छ ल तर 2 सम्म प्रिन्ट भयो भनेपछि के सम्म गर्नुपर्ने रहेछ 0 सम्म गर्नु पर्यो है ल सरले बुझ्नुभयो मज्जाले बुझ्नुभयो तपाईले ल यही हो n इज लेस देन अर इक्वल्स टु 0 भने चाहिँ 1 सम्म आयो अब फर नेक्स्ट मा कसरी गर्ने होला लेखिसक्नुभयो हैन भयो अब फर नेक्स्ट मा कसरी लेख्ने होला फर हेर्नुस् है त फर n इक्वल्स टु 10 to 1 step -1 print n
त्यसपछि नेक्स्ट n। ल यसरी गर्नुपर्छ। मैले रन गरिदिन्छु अनि म बुझाइदिन्छु। हेरौँ है त आउटपुट आउँछ कि आउँदैन। ल 10 देखि 1 सम्म आयो है। ल अब हेरौँ n इक्वल्स टु 10 to 1 छ -1 छ। 10 देखि 1 सम्म जा भनेको छ। अब के हुन्छ पहिलो n को भ्यालु कति हुन्छ 10 हुन्छ हो। भनेपछि प्रिन्ट n गर्दा सुरुमा 10 प्रिन्ट भयो हो। अब नेक्स्ट n गर्छ। नेक्स्ट n गर्दाखेरि के लेखेको छ स्टेपमा -1 लेखेको छ हो। अब हुन्छ के 10 - 1 हुन्छ के अर्को स्टेपमा। भनेपछि के आउँछ 10 - 1 गर्दा 9 आउँछ। भनेपछि प्रिन्ट n गर्दा 9 आउने भयो। अब नेक्स्ट n गर्दाखेरि अब अहिले त 9 छ नि त भ्यालु n को भ्यालु। अब 9 - 1 गर्छ 8 हुन्छ। फेरि नेक्स्ट n गर्दाखेरि 8 - 1 7। त्यसपछि 7 - 1 गर्दा 6। यसरी गर्दै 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 कहाँसम्म पुग्छ यो 1 सम्म जान्छ के। हजुर यहाँनेरि मैले यसरी कमा दिएर -2। यहाँनेरि स्टेप -2 लेख्ने भन्नुभयो। हजुर यो त हामीले हेर्न सकिन्छ नि त। ल यहाँनेरि के एरर देखायो होला पक्कै पनि। इनभ्यालिड एक्सप्रेसन अन करेन्ट लाइन। यहाँ हेर्नुहोस् त -1 -2 लेख्न मिल्दैन। मिल्दैन दुईटा एकैचोटि स्टेप देखाउन मिल्दैन। के को लागि चाहिँ -2 त्यो चाहिँ तपाईलाई के आउटपुट चाहिएको छ त्यसमा निर्भर पर्छ। एकैचोटि -1 र -2 को चाहियो भने यसो गर्न सक्नुहुन्छ। तपाईले यो गर्नुभयो। ल यसलाई मैले कपी गरेँ है। कपी गरेर यहाँनेरि लेखिदिएँ। ल अब यहाँनेरि मैले -2 लेखिदिएँ। अब देखाउँछ कि हेरौँ। देखाएन। देखायो देखायो। ल 10 देखि कतिसम्म गयो 1 सम्म आयो र 10 8 6 4 2 देखायो। आयो यसरी आउँछ। छुट्टा छुट्टै प्रोग्राममा गर्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो हो भने सर तपाईलाई के आउटपुट चाहिएको छ त्यो अनुसारको प्रोग्राम बन्छ। अब यिनीहरूको हामीले पहिले कुरा गरेका थियौँ नि सिन्ट्याक्स भनेर प्रोग्रामको हो। त सिन्ट्याक्स भन्दा हामी बाहिर जान पाइँदैन। तर हामीले के गर्न सकिन्छ भने लजिक युज गरेर त्यो सिन्ट्याक्सलाई हाम्रो आउटपुट कस्तो चाहिने हो त्यो आधारमा बङ्गाउन सकिन्छ। प्रोग्रामिङको एउटा मोस्ट इम्पोर्टेन्ट अथवा प्रोग्रामिङको काम नै के हो मान्छेको आउटपुट अनुसार हो। तर प्रोग्रामिङ यति विकास भइसकेको छैन कि मान्छेले जे इनपुट दियो त्यसलाई आउटपुटमा त कन्भर्ट गर्न सक्दैन नि। यसलाई कम्प्युटरको टर्ममा के भनिन्छ गार्बेज इन गार्बेज आउट भन्छ नि हैन। गिगो भनेर भन्छ नि हो। त्यही हो प्रोग्रामिङ ल्याङ्ग्वेजले एउटा स्ट्रक्चर दिएको हुन्छ। त्यो स्ट्रक्चर भन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। ठीक छ सर। ल अब अर्को प्रोग्राम हेरौँ है त। ल नेक्स्ट प्रोग्राम भनेको मैले मेटाइदिउँ यो। ल ल ल अब हैन गर्दाखेरि आउँछ सर। ल अब यहाँनेरि चाहिँ यो प्रोग्रामलाई डु वाइल र डु अन्टिल लुपमा मात्रै गर भनेको छ 3 नम्बरलाई हैन। तर हामी चाहिँ तीनवटैबाट ट्राई गरौँ। भयो भने भयो भएन भने भएन है त। CLS सी सुरुमा आउटपुट हेरौँ के हुँदो रहेछ। तपाईँ आउटपुट गेस गर्दै गर्नु के आउँछ होला। n इक्वल्स टु 5 टप त्यसपछि प्रिन्ट n दिएको छ। त्यसपछि n इक्वल्स टु n टाइम्स 2 दिएको छ। त्यसपछि c इक्वल्स टु c प्लस 1 भनेर दिएको छ।
if c is less than or equals to 10 then go to top भनेर दियो त्यसपछि के छ एन्ड भनेर छ ल यसको आउटपुट के हुन्छ होला ठीक छ यसलाई राम्ररी हजुर हैन बिस्तारै बुझिन्छ सर टेन्सन नलिनु बिस्तारै आउँछ हेरौँ है त कसरी आयो अब हेरौँ सुरुमा c को भ्यालु 1 छ n को भ्यालु 5 छ हो त्यसपछि प्रिन्ट n लेखेको छ यो प्रिन्ट n भने चाहिँ कति प्रिन्ट हुन्छ यस अब n इक्वल्स टु n टाइम्स 2 दिएको छ अब n को भ्यालु कति हुन्छ 10 हुन्छ अनि c को भ्यालु कति हुन्छ 2 आउनु पर्यो अब यहाँनेर के छ इफ c इज लेस देन अर इक्वल्स टु 10 छ c को भ्यालु त 2 छ 2 त लेस देन 10 हो नि हैन भनेपछि गो टु टप टपमा पुग्यो टपबाट तल झर्छ अब हेर्नुस् है टप भनेको कतिमा छ 4 मा छ 4 बाट 5 मा झर्छ प्रिन्ट n भने चाहिँ कति प्रिन्ट हुन्छ 10 प्रिन्ट हुन्छ हो अब n इक्वल्स टु n टाइम्स 2 भने चाहिँ कति हुन्छ 10 टाइम्स 2 भनेको 20 हुन्छ अब अनि c को भ्यालु 3 हुन्छ अघि c को भ्यालु 2 थियो कि थिएन यो c लाई चाहिँ प्रोग्रामिङको भाषामा काउन्टर भनेर पनि भन्छ यसले काउन्ट गरिरहेछ क्या 1 2 3 4 5 6 भन्दै काउन्ट गरिरहेछ क्या सर काउन्ट गरेको तपाईको सजिलोको लागि प्रोग्राम कतिचोटी रन भयो भनेर थाहा हुन्छ नि त कति लुप कतिचोटी घुम्यो भनेर थाहा हुन्छ नि त त्यसलाई काउन्टरको रूपमा तपाईले बुझ्न सक्नुहुन्छ यो काउन्टरको काम भनेको चाहिँ तपाईलाई कस्तो हुन्छ भन्दाखेरि यसलाई कसरी बुझाउँ त म भन्दाखेरि जस्तै पहिलो स्टेपमा तपाईको भ्यालु कति भयो दोस्रो स्टेपमा भ्यालु कति भयो भनेर देखाउनको लागि मात्रै हो के तपाईको सजिलोको लागि राखेको हो के यो काउन्टर चाहिँ तपाईको जुन यो प्रोग्रामको चौथो भ्यालु कति हो भन्दाखेरि चौथोमा चाहिँ 40 छ हो यो तपाईको सजिलोको लागि काउन्टर राखेको हो प्रोग्राम कतिचोटी रन गर्ने भन्दा 10 चोटी रन गर्नुपर्ने रहेछ हैन तपाईलाई 10 चोटी रन गर्न मन लाग्यो भने तपाईले c = c+1 राख्दिनु भो हैन मलाई 5 चोटी मात्र रन गर्न मन छ भने तपाईले c <= 5 राख्दिनु हुन्थ्यो हैन हैन मलाई 20 चोटी रन गर्न मन थियो भने त्यो थियो हो त्यसरी तपाईले काउन्टर राख्नुहुन्छ के अब यो चाहिँ प्रोग्रामिङमा तपाईले कसरी खेलाउनुहुन्छ त्यो तपाईमा डिपेन्ड गर्छ तपाईले जसरी खेलाउन सक्नुहुन्छ यसलाई त्यसरी खेलाउँदा हुन्छ के यो चाहिँ तपाईको गेम हो यो काउन्टर नै हजुर हजुर 9 चोटी रन हुन्थ्यो 9 चोटी रन हुन्थ्यो c को भ्यालुले त n लाई कहीं असर गरेको छ त छैन नि n लाई त कुनै पनि ढंगले असर गरेको छैन अब ल यसलाई 2 हालेर हेरौं एक सरी ल 2 हाल्यो एकछिन है त म यसलाई बन्द गरिदिन्छु ताकि ल यहाँनेरि भयो अब 2 हालेर हेरौं है त हामी 2 हालेर हेर्दाखेरि कति आउनु पर्छ मलाई भन्छ भन्दाखेरि 9 वटा आउटपुट आउँछ c को भ्यालुले n को भ्यालुले असर गरेको छैन ल हेर्नुस् त केही चेन्ज आयो अहिले आयो तर कति वटा आयो 9 वटा आयो नि 5 देखि 1 to 80 9 वटा छ अब यहाँनेरि तपाईले n टाइम्स c लेखा भए चाहिँ असर गर्थ्यो हैन n टाइम्स c लेखा भए चाहिँ असर गर्थ्यो n को भ्यालुलाई तर यहाँनेरि n टाइम्स c त छैन
हो यो प्रोग्राम अनुसार फरक फरक पर्छ क्या सर। अब कुनैमा तपाईँले यो काउन्टर र त्यो भ्यालुलाई पनि मल्टिप्लाई गर्ने हो, यो सबै कुराहरू हुन्छ क्या। तर प्रोग्राम अनुसार डिपेन्डेन्ट कुराहरू हो यिनीहरू सबै। बिस्तारै आउँछ। यहाँनिर यो प्रोग्राममा चाहिँ त्यही भने हो। स्टेटमेन्टलाई 10 चोटि चलाउनको लागि सी चला भने हो क्या यसले चाहिँ। हो यस्तो हो। बुझियो सर? डाइरेक्ट कसरी गर्नुहुन्थ्यो मलाई बनाउनु भन्नुहोस् त तरिका। डाइरेक्ट तरिका भनेको मैले ठ्याक्कै बुझिनँ। यस्तो हो क्या सर, अब तपाईँले कतिचोटि भ्यालु प्रिन्ट गर्न चाहनुहुन्छ यनको त्यो अनुसार हो क्या। अब कस्तो हुन्छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ हेर्नु, तर त्यसले प्रोग्रामिङलाई धेरै ड्रास्टिकल्ली कम्प्लेक्स बनाउँछ क्या। त्यो यनको भ्यालुलाई नै घुमाइ घुमाइ तपाईँले काम गर्न चाहनुहुन्छ भने एकदम ड्रास्टिकल्ली कम्प्लेक्स हुन्छ क्या प्रोग्राम, धेरै कुराहरू याद गर्नुपर्छ। जबकि यहाँ अर्को भेरिएबल थपाउने काम पुगिहाल्यो। हाम्रो प्रोग्रामिङको काम भनेको के हो भन्दा जति सक्दो सिम्पल बनाउने के। प्रोग्रामिङमा एउटा कन्सेप्ट के छ भन्दाखेरि प्रोग्राम भनेको रिडेबल हुनुपर्छ भन्छ। रिडेबल भनेको अरूले हेर्दा पनि बुझ्नु पर्यो कि सजिलैसँग। हो त रिडेबिलिटीको लागि हामीले यो सी इक्वल्स टु सी प्लस वान थपेको हो। अब ल यसलाई चाहिँ हामीले अर्को तरिका भनेको के छ, हामीले सुरुमा केले गर्नुपर्ने डु अन्टिल लुप, डु वाइल लुप होइन त। ल डु वाइलबाट गरौँ। n इक्वल्स टु 5 छ, डु वाइल। अब यहाँ के गर्छु म, सी इज लेस देन अर इक्वल्स टु 10 भनेर लेख्छु। प्रिन्ट यहाँनिर के गर्छु म, प्रिन्ट यन गर्छु। त्यसपछि यन इक्वल्स टु यन टाइम्स 2 गर्छु र सी इक्वल्स टु सी प्लस 1 गर्छु र यहाँनिर म लुप गर्छु अनि एन्ड गर्छु। ल हेर्नुहोस् त मैले ठिक तरिकाले लेखेँ। अगाडिकै कुरा हो तर केही चेन्ज गरेको छ। सीले काउन्टरको काम गर्यो, 10 चोटि चल भन्यो कि भनेन। प्रिन्ट यन गर। ल ठिक छ, अब आउटपुट पनि हेरौँ एकचोटि। हो ल अघिकै आउटपुट आयो नि होइन। ल अब कम्प्लेक्सिटी थोरै यहाँनिर के बढो भन्दा मैले छुट्टै काउन्टर युज गरेँ, छुट्टै काउन्टर काउन्ट गर्ने छुट्टै लेखेँ र यहाँनिर मैले अर्कै भ्यालु प्रिन्ट गरेँ नि होइन। हो त्यति हो। अब यहाँनिर मैले अर्कै भ्यालु प्रिन्ट गरेँ। हजुर। अब मैले यसलाई मेटाइदिउँ। ल अब मैले यहाँ डु अन्टिल लेखेँ भने त्यही भ्यालु कसरी प्रिन्ट गर्ने होला, ग्रेटर देन राख्ने, अथवा यहाँ 11 पनि राख्नु पर्यो होला होइन। यहाँ 11 पनि राख्नु पर्यो। ल यहाँ 11 पनि राखेँ मैले। स्टार्ट गरौँ। ओके, अघिकै भ्यालु आउनुपर्छ। ल आयो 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 है। आयो है। ल अब यसलाई फर नेक्स्टबाट ट्राई गर्ने हो। ट्राई गरौँ न होइन, हेरौँ है त। ला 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 ए आउँदो रहेछ, ठिक छ। ल अब हेरौँ है त, केही गर्नु पर्दैन यहाँ।
मैले यसको ठाउँमा यहाँनेरि नेक्स्ट सी भनेर राख्दिन्छु। हेर्नु है त, यहाँनेरि म के गर्छु भन्दाखेरि फर सी इक्वल्स टु 1 to 10 स्टेप 1 भनेर राख्छु। यो सी इक्वल्स टु 1 भन्ने नि चाहिँदैन। नेक्स्ट सी गर्छु, यो सी इक्वल्स टु सी प्लस 1 पनि चाहिँदैन, किनभने आफै भ्यालु बढ्दै गइरहेछ। अब हेर्नुहोस् है त, ल आयो, आयो नि होइन? हो, सी को काम काउन्टरको रूपमै गऱ्यौँ। सी इक्वल्स टु 1 to 10 स्टेप 1 भनेर गऱ्यौँ हामीले। सी 1 देखि 10 सम्म जान्छ। भित्रको भ्यालु त यनको भ्यालु त मतलबै भएन, ऊ त चलिरहन्छ, उसको काम प्रिन्ट हुने हो। अनि हामीले नेक्स्ट सी गराएछौँ यहाँ होइन। ल यसरी नै चल्छ, भित्र जे लेखे पनि भयो। तर यो चाहिँ इन्फाइनाइट लुप भन्छ क्या। इन्फाइनाइट लुप भनेको चलेको चलै चलेको चलै गर्ने, कहिले पनि नरोकिने हो। त्यस्तो चाहिँ हुनु भएन। ठिक छ सर, क्लियर छ? ल ल अब म अर्को एउटा प्रोग्राम छ, त्यसमा जान्छु। चौथोमा के दिएको छ हेरौँ है त। दुईटा फर लुप युज गरेको छ। CLS फर x इक्वल्स टु 1 to 5। ए त ठिक छ, एकछिन यसलाई म जस्तोको त्यस्तै लेखिदिन्छु है। तपाईँले क्वेसन हेरिराख्नु भएको छ। 5 to 1 स्टेप आउटपुट निकाल्न ट्राई गर्नुहोस् के हुन्छ। प्रिन्ट y भनेर छ, त्यसपछि नेक्स्ट y भनेर छ, अनि यहाँनिर प्रिन्ट भनेर छ, त्यसपछि नेक्स्ट x भनेर छ, त्यसपछि इन्ड भनेर छ। अब यो 3 देखि 5 एउटा फर लुप हो, 2 देखि 6 सम्म एउटा फर लुप हो हैन? हजुर, यति मात्रै लेख्दाखेरि उसले के बुझ्छ नि स्टेप 1 भनेर बुझ्छ है। x इक्वल्स टु 1 to 5 लेख्नु भयो भने स्टेप 1 भनेर उसले बाई डिफल्ट बुझ्छ। उसले चाहिँ यहाँनिर हामीले स्टेप 1 नलेखे पनि फर x इक्वल्स टु 1 to 5 लेख्दाखेरि स्टेप 1 हो भनेर बुझ्छ क्या। फाइभ to 1 स्टेप -1 प्रिन्ट y, नेक्स्ट y प्रिन्ट। मलाई लाग्छ यो प्रिन्टले चाहिँ यक्स भनेर बुझ्छ। एकछिन है त।